नमस्कार, म कृष्ण कुमारी श्रेष्ठ भएपछ नगरपालिकाको सामुदायिक विकास शाखामा अधिकृत पदमा कार्यरत छु र हाम्रो सामुदायिक विकास शाखामा हामीले कम्युनिटी सम्बन्धी सम्पूर्ण कामहरू र फोहोर मैला व्यवस्थापनको कार्य पनि हामी यस शाखाबाट हेर्ने गर्छौं र विभिन्न कम्युनिटीहरुमा गएर हामी कम्पोस्टिङको तालिम चलाउँछौं जुनमा समुदाय स्तरमा आफ्नो घरबाट स्रोतबाट निस्केको फोहोरहरू कसरी व्यवस्थापन गरेर त्यसको प्रयोग कसरी गर्न सक्छौं हामी कोशी तरकारी खेतीमा या आफ्नो खेतबारीमा र सँगसँगै आफूले घरबाट निस्केको फोहोरको कसरी सजिलो तरिकाले व्यवस्थापन गर्न सक्छौं त्यसको लागि हामी तालिम पनि चलाउँछौं। अहिले दिनदिनै शहरीकरण बढ्दै गएको अवस्थामा खेतबारी पनि कम हुनु र घर मात्रै हुनु र हाम्रो कसैले करेसवारी गर्न चाहे पनि आफ्नो जग्गाको व्यवस्थापन नहुन छैन र त्यसको लागि हाम्रो घरबाट निस्केको फोहोर पनि व्यवस्थापन होस् र आफूले कसैले जसको जाँगर छ उसले आफूले कौसीमा जग्गा नभए पनि कौसीमा केही तरकारी उमारेर खान सकोस् भनेर यो तालिम हामीले चलाएको किनकि कौसी खेतीको लागि हामीलाई मलको आवश्यक हुन्छ र त्यो मल हामी घरबाट निस्केको आफ्नो भान्साबाट निस्केको जुन कुहिने फोहोरलाई कम्पोस्ट मलमा परिणत गरेर हाम्रो त्यो खेतबारीमा चाहिने बिरुवालाई चाहिने खाद्य तत्त्व हामी परिपूर्ति गर्न सक्छौं किनकि कौशी खेतीको सम्बन्ध फोहोर मैला र कौशी खेतीको सम्बन्ध अन्तरङ्ग छ अहिले। अब माटोलाई हल्का गर्नको लागि कोकपिट चाहिन्छ र त्यो सँगसँगै मल पनि र हामीले कौशी खेतीलाई राम्रोसँग प्रमोट गर्न सक्यो भने घरबाट प्रत्येक घरबाट निस्किने फोहोरको पनि व्यवस्थापन घरमै हुन्छ जस्तो लाग्छ। किनकि हामीले यो भन्दा पहिले 2057 सालदेखि नै नगरपालिका सुरु पश्चातै 20 वटा नगरपालिकामा फोहोर मैला व्यवस्थापनको तालिम भएको थियो। अलिकति म पहिलाको झलकमा जान चाहन्छु। त्यस भएपछ नगरपालिकाबाट मलाई सेलेक्सन गरेको त्यतिखेर जीटीजेड कम्पनीले फन्डिङ गरेर टीआईटीआईमा तालिम भएको थियो 6 महिनाको फोहोर सलिड वेस्ट म्यानेजमेन्ट टेक्निशियन भनेर त्यसमा म परेको थिएँ हाम्रो नगरपालिकाबाट र त्यो तालिम पश्चात हामीले टोलमा गएर कम्युनिटी बेसमा पहिलो चाहिँ हामीले फोहोर मैला व्यवस्थापनको तालिम चलायौँ। फर्स्टमा हामीले राख्दाखेरि बोर्डे कम्युनिटी टोलमा कम्पोस्टिङ र 500 लिटरको एउटा तेलको ड्रम हुन्छ नि पहिला त्यसमा चलायौँ। त्यसपछि हामीले कम्पोस्ट चाहिँ समुदाय स्तरमा चेम्बर बनाएर पनि हामीले समुदाय स्तरको फोहोर व्यवस्थापन होस् भनेर र त्यसबाट निस्केको कम्पोस्टिङ फेरि प्रयोग गर्न सकोस् हाम्रो किनकि यहाँ कृषक दाजुभाइहरू धेरै हुनुहुन्छ। यहाँ हाम्रो कृषिमा डिपेन्डेन्ट हाम्रो भएपछ नगरपालिका हो र त्यो र फोहोर मैला हाम्रो आफ्नो फेरि ल्यान्डफिल साइट पनि छैन। यहाँबाट कुहिने फोहोर बाहिर पनि नजाओस् र स्रोतको रूपमा प्रयोग पनि होस् भनेर त्यो हामीले गरेका थियौँ। तर त्यो शहरीकरण बढ्दै गएपछि मान्छेको फेरि अर्कै चाहना बढ्दै गएपछि अहिलेलाई सक्सेस छैन तर त्यो समय सक्सेस थियो र हामीले घरमा पनि तालिम दिएर कम्पोस्टिङको तालिम सञ्चालन गरेको थियौँ र हाम्रो यो प्लास्टिकको यो जुन ड्रम छ हाम्रो त्यो पनि हामीले बाँडेका थियौँ र जीटीजेडसँग मिलेर माटोको भाँडा किनकि हाम्रो यहाँ कुमाले प्रजापति जातिहरुको माटोको पेशा छ त्यही हामीले माटोको त एकदम इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो किन नगर्ने भनेर जीटीजेडसँग मिलेर उहाँहरुको फन्डिङमा हामीले एउटा सुरुवात गरेको थियौं। त्यतिखेर 50 वटा जति बनाएको थियौं र त्यो तालिम दियौं पनि त्यो बाड्यौं पनि र त्यो राम्रो पनि भएको थियो। तर माटोको बनाउँदा चाहिँ अलिक प्रपर ह्यान्डलिङको प्रब्लमले चाहिँ त्यसलाई हामीले सुचारू रूप दिन सकेनौं र कसैले अब शौकिनले राख्न चाहनुहुन्छ भने तर त्यो पनि बेस्ट छ भनेर मलाई लाग्छ किनकि त्यो मैले आफूले पनि प्रयोग गरेको छु। कुनै मानिसले अब म कौशी तरकारी खेती गर्छु भनेर लागि पर्यौं भने सुरुमा उलाई के चाहिन्छ? सुरुमा त उलाई कोकपिट चाहियो, माटो चाहियो र कम्पोस्ट मल आवश्यक। त्यो तीनवटा चीज अनिवार्य चाहियो। अनि जसरी ग्रो ब्यागको कुरा आयो जुन प्लास्टिकको थैली त्यो हामीसँग अब तत्कालै त्यो नहुँदा पनि जसरी हाम्रो प्लास्टिकको जुन मोटो आटाको झोलाहरू हुन्छ हामी जुन बजारबाट किनेर ल्याउँछौं यस्तो चामलको बोरा हुन्छ त्यसमा पनि हामीले लगाउन सक्छौं ग्रो ब्याग नभएको खण्डमा। तर कोकपिट माटो र कम्पोस्ट मल चाहिँ चाहियो। कोकपिट चाहिँ कस्तो हो? जस्तो कम्पोस्ट मल हामीले आफैले उत्पादन गर्ने भयो, माटो पनि कतैबाट खोलाको तिरतिरबाट मारिदिउँ निकालेर ल्याइएला, कतै काठमाडौँमै पनि माटोको थुप्रो भेटाइएला। हजुर। कोकपिट भनेको चाहिँ कस्तो? कोकपिट भनेको हाम्रो नरियलको जुन जटा बाहिरी भाग हुन्छ त्यसलाई चाहिँ मेसिनले धुलो गरेर कम्प्रेस गरेर राखेको हुन्छ त्यसैलाई नै हामी कोकपिट भन्छौँ। हजुर। त्यो अनिवार्य त्यो अनिवार्य माटोलाई हल्का गर्नको लागि अनिवार्य किनकि कौशीमा अब भार बढी भएपछि हाम्रो सिपेज हुने प्रब्लम हुन्छ र त्यो चाहिँ कौशी खेतीको लागि त्यही भएर पनि त्यो अनिवार्य छ।